विद्यार्थी भाइ बहिनीहरु, अब म फेरि तपाईको इलेक्ट्रिसिटी भन्ने च्याप्टरको भिडियो दिइरहेको छु। यो भन्दा अगाडिको भिडियोमा हामीले हिटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी पढेको थियौं। अब हामी के गर्दै छौं भने लाइटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी को बारेमा आजको भिडियोमा हामी हेर्दै छौं। इलेक्ट्रिसिटी को मैले सुरुमा भनेको थिए चारवटा इफेक्ट्स हामीले पढ्नु पर्ने हुन्छ। एउटा हिटिङ इफेक्ट, अर्को लाइटिङ इफेक्ट र अर्को केमिकल इफेक्ट अनि अर्को म्याग्नेटिक इफेक्ट भनेर हामी पार्ट वाइज पढ्दै छौं। त्यही भएर तपाईहरुलाई मैले पार्ट वाइज भिडियो दिइरहेको छु। दोस्रो आज हामी पढ्दै छौं लाइटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी। अब यसको लागि विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त केही तस्बिरहरु, केही डिभाइसेसहरु छ। जस्तो इन्क्यान्डेन्ट ल्याम्प छ, फिलामेन्ट ल्याम्प छ, तपाईको हेलोजन ल्याम्प हुन्छ, CFL हुन्छ, जुन CFL तपाईहरु फ्यामिलियर हुनुहुन्छ, कम्प्याक्ट फ्लोरेसेन्ट ल्याम्प, मर्करी ल्याम्प हुन्छ, LED अहिले एडभान्स भइसक्यो, LED आइसक्यो, लाइट इमिटिङ डायोड भन्छ, ट्युब लाइट जसलाई मर्करी त्यो लाम्चो वाला ट्युब लाइट, त्यसपछि मेटल हेलाइड छ, सोडियम ल्याम्प छ। यो डिभाइसहरु तपाईहरुले हेर्नुहुन्छ, यसको के काम हो त? यसको काम के त? यसले के गर्छ? यसले के गर्छ भने यसले हामीलाई प्रकाश दिन्छ, लाइट इमिट गर्छ। यो सबै लाइट इमिटिङ डिभाइसहरु हो। यो लाइट इमिटिङ डिभाइसहरुले हामीलाई के दिन्छ? जहिले पनि प्रकाश दिन्छ। यसमा यो प्रकाश दिने कारण के हो त? यसमा हामी इलेक्ट्रिसिटी दिन्छौं। इलेक्ट्रिसिटी दिएपछि यसले हामीलाई के दिन्छ? लाइट दिन्छ। दैट्स व्हाई लाइटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी के भयो भने कि जब हामी कुनै पनि डिभाइसमा इलेक्ट्रिसिटी दियौं, त्यो इलेक्ट्रिसिटी दिएपछि त्यो डिभाइस हिटेड हुन्छ र हिटेड भइसकेपछि त्यसबाट के हुन्छ भने हाम्रो लाइट इमिट हुन्छ। त्यसैले त्यसलाई हामी के भन्छौं? लाइटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी भन्छौं। लाइटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी भन्नुको कारण के हो भने जब हामी इलेक्ट्रिसिटी दिन्छौं, त्यो इलेक्ट्रिकल एनर्जी लाइट एनर्जीमा चेन्ज हुन्छ भने त्यसलाई हामी जहिले पनि के भन्या हुन्छौं रे? लाइटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी भन्या हुन्छौं। ल अब हामी के गर्छौं भने इलेक्ट्रिसिटी को इफेक्टमा दुईटा डिभाइसको बारेमा बढी पढ्ने छौं। एउटा फिलामेन्ट बत्तीको बारेमा र अर्को फ्लोरेसेन्ट ल्याम्पको बारेमा। यो दुईटाको बारेमा अलि राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ। पहिला म तपाईहरुलाई फिलामेन्ट बत्तीको विषयमा भन्दै छु। विद्युत इलेक्ट्रिसिटी दिएपछि एकदम तातो भएर जसले हामीलाई लाइट दिन्छ त्यसलाई हामी फिलामेन्ट ल्याम्प भन्छौं। यसलाई बल्ब पनि भन्छ है विद्यार्थी भाइ बहिनीहरु, बुझिराख्नुस्। यसलाई बल्ब पनि भनिन्छ र यसमा के हुन्छ भने चिम भित्र के हुन्छ? यो बल्ब भित्र एउटा घुम्रिएको तार युज भएको हुन्छ। तपाईहरुले देख्नु भएको होला। त्यो घुम्रिएको तार जस्तो स्प्रिङ जस्तो लागेको हुन्छ। त्यो स्प्रिङ जस्तो लागेको तारलाई के भनिन्छ रे? फिलामेन्ट भनिन्छ। त्यसैले त यो बत्तीको नाम फिलामेन्ट बत्ती राखिएको हो। अब हेर्नुस्, त्यसपछि के हुन्छ भने यो फिलामेन्ट जुन हुन्छ त्यो टंगस्टेन वायरबाट धातुबाट बनेको हुन्छ। टंगस्टेन मेटल हो यो। यो टंगस्टेन मेटल नै किन युज गरिन्छ त फिलामेन्ट ल्याम्प भित्र भन्ने क्वेशनहरु एसई मा पनि आउँछ, बेला बेलामा सोधिरहेको हुन्छ। अरु मेटल्स युज नभएर त्यो फिलामेन्टको रूपमा तपाईको किन राखेको हुन्छ रे? टंगस्टेन धातु किन राखेको हुन्छ? टंगस्टेन मेटलले किन युज गरेको हुन्छ? त यसको केही कारणहरु छन्। जुन कारणहरु तपाईहरु अस्तिको भिडियोमा हेर्नु भयो नि, हिटिङ एलिमेन्टको रूपमा नाइक्रोम वायर नै युज गरिन्छ। यो नाइक्रोम वायर नै युज गर्नुको विशेष कारण के थियो? त्यस्तै अहिले फिलामेन्टको रूपमा तपाईको टंगस्टेन युज गरिन्छ। यो टंगस्टेन युज गर्नुको कारण के हो त हेर्नुस्, म पार्ट वाइज भन्दै छु है। यसको के हुन्छ भने टंगस्टेनको रेसिस्टेन्स पावर जुन हुन्छ त्यो बढी हुन्छ, जसलाई नेपालीमा अवरोध भन्छ। विद्युतको अवरोध यसमा धेरै नै भएको हुन्छ। अर्को कुरो, यसको मेल्टिङ पोइन्ट जुन हुन्छ अबाउट 3400 डिग्री सेल्सियस सम्म यो मेल्ट हुँदैन। यसको मेल्टिङ पोइन्ट पनि एकदम हाई भएको हुन्छ र यसले के गर्छ भने विद्युत शक्तिलाई टोटल इलेक्ट्रिकल एनर्जीलाई यसले
10% इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा कन्भर्ट गरेको हुन्छ, बाकी 90% जुन हुन्छ यसले हिट एनर्जीमा लस गरेको हुन्छ। तपाईहरुले देख्नुभयो होला, प्र्याक्टिकली यो प्रयोग गर्नु भएको होला कि त्यो चिमवाला जुन बत्ती हुन्छ पहिलो वाला, त्यसलाई तपाईहरुले बालेर युज गरेर छोएपछि के हुन्छ भने त्यो एकदम तातेको हुन्छ। हामी खाली हातले त्यसलाई छुन पनि सक्दैनौं। यसको रिजन के भयो भने यसले ओन्ली 10% इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा कन्भर्ट गरेको हुन्छ र रिमेनिङ 90% यसले के गरेको हुन्छ भने यसलाई हिट एनर्जीमा कन्भर्ट गरेको हुन्छ। दैट्स व्हाई चिम जुन हुन्छ हामी छुँदाखेरि धेरै तातो भएको हुन्छ। र यसमा के हुन्छ भने जब इलेक्ट्रिसिटी हामी दिन्छौं नि, इलेक्ट्रिसिटी दिएपछि यसको 2900 डिग्री सेल्सियस सम्म यो हिटेड भएको हुन्छ। 2900 डिग्री सेल्सियस सम्म यो तातो रहेछ। चिमहरु चाहिँ चिमवाला बत्ती चाहिँ फिलामेन्ट बत्ती 2900 डिग्री सेल्सियस सम्म टेम्परेचर यसले एब्जर्ब गर्न सक्छ है। अर्को कुरो के छ भने यो चिमको जुन लाइफ स्प्यान छ, इलेक्ट्रिक बल्बको फिलामेन्ट ल्याम्पको जुन लाइफ स्प्यान छ त्यो अबाउट 1000 आवर्स हो। कति रे 1000 घण्टा हो यसको के भन्छ लाइफ स्प्यान, यसको जीवन भनेको 1000 आवर्स हो। र सबभन्दा मेन पार्ट्स अब के बुझ्नुस् भने एसई मा पनि क्वेशनहरु सोध्ने गरे हुन्छन् कि यो इलेक्ट्रिक बल्ब जुन हुन्छ, चिम जुन हुन्छ, चिम भित्र तपाईको इनर्ट ग्यास युज गरेको हुन्छ। आर्गन, नियन युज गर्छ अथवा कम रिएक्टिभ जुन हुन्छ जस्तो नाइट्रोजन जसले पनि इनर्ट ग्यास जस्तै बिहेभ गर्छ, त्यो ग्यासहरुको युज गरेको हुन्छ। त्यसमा किन युज गरिएको हुन्छ भने यसमा तपाईको युज गर्ने मेन कारण के आयो भने यसले अब जब त्यहाँ भित्र हामी इलेक्ट्रिसिटी दिन्छौं, इलेक्ट्रिसिटी दिइसकेपछि त्यसमा अक्सिडेसन नहोस्, अक्सिजनसँग रिएक्सन गर्यो भने त्यो चिम बलिहाल्छ। बलेर त्यो टंगस्टेन वायरबाट जुन फिलामेन्ट बनेको छ त्यो फिलामेन्ट बल्छ, बलेर त्यो फ्यूज भइहाल्छ। त्यो फ्यूज हुनबाट बचाउनलाई, त्यो फिलामेन्टलाई बचाउनलाई के हुन्छ भने अक्सिडेसन नहोस्, इट मिन्स अक्सिजनसँग रिएक्सन नहोस् भनेर त्यहाँ इनर्ट ग्यासहरु युज गरिएको हुन्छ। आर्गन, नियन जस्ता इनर्ट ग्यासहरु त्यसमा हालिएको हुन्छ र हालेपछि त्यसमा के हुन्छ भने अक्सिडेसन हुन पाउँदैन। अक्सिडेसन नभएपछि हाम्रो एउटा इलेक्ट्रिक बल्ब 1000 घण्टासम्म काम गरिरहेको हुन्छ। अर्को कुरो तपाईको के छ भने त्यसमा मसिनो फिलामेन्ट युज गरेको हुन्छ। फिलामेन्ट देख्नुहुन्छ तपाईहरु एकदम नाङ्गो आँखाले हेर्न पनि कठिन हुन्छ, एकदम पातलो बनाएको हुन्छ। धेरै स्टुडेन्टहरुले प्रश्न गर्छ कि सर यति पातलो किन हुन्छ, फिलामेन्ट मोटै किन हाल्दिदैन? त तपाईहरुले 9 क्लासमा पढ्नुभयो। 9 क्लासमा के पढ्नुभयो भने रेसिस्टेन्स र त्यो तारको मोटाई, क्रस सेक्सनल एरिया अफ वायर र रेसिस्टेन्स को बीचमा इन्भर्स रिलेसन छ। इट मिन्स यदि तारको वायर को मोटाई त्यसको क्रस सेक्सनल एरिया यदि कम छ भने त्यो के हुन्छ, त्यसको रेसिस्टेन्स हाई हुन्छ। रेसिस्टेन्स हाई भएपछि के भयो भने यो चाँडै पग्लिन सक्छ। 3400 डिग्री सेल्सियस मैले अघि भनेको थिएँ, यसको रेसिस्टेन्स 3400 डिग्री सेल्सियस छ। यो 3400 डिग्री सेल्सियस सम्म के हुन्छ भने यो तपाईको मेल्ट हुँदैन र निरन्तर यसले काम गरिरहेको हुन्छ। त्यसैले यसको रेसिस्टेन्स बढाउनलाई जहिले पनि पातलो फिलामेन्ट नै युज गरेको हुन्छ। बुझ्नुभयो त? चिमको इलेक्ट्रिक बल्बको विषयमा तपाईहरुले बुझ्नुभयो। अब म फेरि मैले भनेको थिएँ दुईटा डिभाइसको कुरा गर्छौं। एउटा फिलामेन्ट ल्याम्पको जसलाई इलेक्ट्रिक बल्ब भन्नुभयो, अर्को अब म जान्छु तपाईको फ्लोरिसेन्ट ल्याम्प जसलाई ट्युब लाइट भनिन्छ। पहिलाको जमानामा त्यही युज हुन्थ्यो। ल त विद्यार्थीहरु अब हामी फ्लोरिसेन्ट ल्याम्पको बारेमा बुझ्दै छौं है त। हामी भन्दै थियौं कि अब फ्लोरिसेन्ट ल्याम्पको बारेमा कुरा गर्दै छौं। फ्लोरिसेन्ट ल्याम्प भन्ने बित्तिकै के भयो भने यसमा मर्करी भ्यापर युज भएको हुन्छ
र मर्करी भ्यापरमा जब हामी इलेक्ट्रिसिटी पास गराउँछौं अनि यसले के गर्छ भने अल्ट्राभायोलेट रेज निकाल्दिन्छ, त्यसबाट चेन्ज गर्दिन्छ त्यसलाई, त्यो मर्करी भ्यापरलाई अल्ट्राभायोलेट रेजमा चेन्ज गर्दिन्छ र त्यो अल्ट्राभायोलेट रेजहरू फ्लोरिसेन्ट पाउडरमा गएर ठोकिएर त्यसले व्हाइट लाइट इमिट गर्छ भने त्यस्तो डिभाइसलाई हामी के भन्छौं रे फ्लोरिसेन्ट ल्याम्प भन्छौं अथवा त्यसलाई पहिलाको जमानामा ट्युबलाइट पनि भनेको थियो। ट्युबलाइट भनिसकेपछि अब हामी अहिले त त्यसलाई युज अलि कम गर्ने गरेका छौं किनभने अहिले एलईडी को जमाना, एलसीडी, सीएफएल, एलईडी को जमाना आइसक्यो हैन, सोडियम ल्याम्प को जमाना आइसक्यो, मेटलाइट ल्याम्प को जमाना आइसक्यो। तर पहिला घरमा चाहिँ त्यही ट्युबलाइट युज हुने गरेको थियो। अब के हुन्छ भने जब हामी हेर्नुस् है त फ्लोरिसेन्ट ल्याम्प को म एक्सप्लेनेसन अलिकति गर्दै छु त्यसको वर्किङ मेकानिजम को विषयमा। जब उसको दुवै साइडमा इलेक्ट्रोड युज भएको हुन्छ, इलेक्ट्रोड को भित्र मर्करी भ्यापर राखेको हुन्छ, जब हाम्रो सर्किट क्लोज हुन्छ इलेक्ट्रिसिटी पास हुन्छ, त्यसबाट इलेक्ट्रिसिटी पास हुने बित्तिकै के गर्छ भने मर्करी भ्यापरलाई यसले इलेक्ट्रिकल एनर्जीले के गर्छ भने मर्करी भ्यापरलाई अल्ट्राभायोलेट रेजमा चेन्ज गरिदिन्छ र चेन्ज गरेपछि त्यो ट्युबलाइट को वाल जुन हुन्छ त्यो वालमा फ्लोरिसेन्ट पाउडर को लेप लगाएको हुन्छ, त्यसमा फ्लोरिसेन्ट पाउडर राखेको हुन्छ। अब के हुन्छ अल्ट्राभायोलेट रेज प्रोड्युस भयो, त्यो रेज त हाई पेनिट्रेटिङ पावर हो र एकदम हट रेज हो। तपाईहरुले बुझ्नुभयो होला सनबाट पनि हामीलाई गर्मीको आवाज हुने भनेको त्यही इन्फ्रारेड र अल्ट्राभायोलेट रेजले गर्दा हो। अल्ट्राभायोलेट रेज एकदम हट रेज हो, तातो हुन्छ त्यो र त्यसको स्पिड पनि धेरै हुन्छ। जब त्यो मर्करी भ्यापर चेन्ज भयो अल्ट्राभायोलेट रेजमा, त्यो रेज गएर सिधै के गर्दियो भने त्यसको वालमा गएर जुन वाल त्यसको काँचको बनाएको हुन्छ त्यहाँ भित्र तपाईको फ्लोरिसेन्ट पाउडर को लेप लगाएको हुन्छ, जलप लगाएको हुन्छ अनि त्यसमा गएर सिधै त्यसले स्ट्राइक गर्छ, ठक्कर हान्छ। ठक्कर हानेपछि त्यो पाउडर के हुन्छ भने ग्लो अप हुन्छ। ग्लो अप भन्नु भनेको लाइट इमिट गर्ने हो। यसरी यसको वर्किङ मेकानिजम हो। फ्लोरिसेन्ट पाउडर बल्ने हो, त्यो हामीलाई जुन व्हाइट लाइट दिएको हो त्यो के हो भने फ्लोरिसेन्ट पाउडर बलेर त्यो हामीलाई लाइट आएको हो। अब फ्लोरिसेन्ट पाउडर को हेर्नुस् है, अब म अलिकति कम्पेरिजन गर्छु तपाईहरुलाई। कम्पेरिजन कोसँग गर्दै छु भने फिलामेन्ट ल्याम्पसँग कम्पेरिजन गर्दै छु। फिलामेन्ट ल्याम्पले के गरेको थियो 90% हिट एनर्जीमा चेन्ज गरेको थियो, ओन्ली 10% यसले के गरेको थियो भने इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा चेन्ज गरेको थियो भन्ने फ्लोरिसेन्ट ल्याम्पले के गर्छ भने तपाईको 70% लाइट एनर्जी इलेक्ट्रिकल एनर्जीलाई डिस्ट्रोय गरेको हुन्छ, 30% यसले लाइट एनर्जीमा कन्भर्ट गरेको हुन्छ। उसले 10% भने यसले 30%। अर्को कुरो हेर्नुस्, अर्को कुरो के छ भने यसको लाइफ स्प्यान कति थियो? फिलामेन्ट को लाइफ स्प्यान थियो 1000 घण्टा। अब यसको लाइफ स्प्यान कति छ? 3000 घण्टा, 3000 आवर्स यसको लाइफ स्प्यान छ। त दुईटा कुरो हेर्नुस्, यसले ओन्ली 10% इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा कन्भर्ट गर्यो भने फ्लोरिसेन्टले 30% इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा कन्भर्ट गर्यो। यसको लाइफ स्प्यान फिलामेन्ट को 1000 आवर्स हो भने उसको लाइफ स्प्यान 3000 आवर्स हो। यो दुईटै 3 टाइम्स मोर छ है। फिलामेन्ट को भन्दा 3 गुना बढी यसको लाइफ पनि छ, 3 गुना भन्दा बढी यसले लाइट पनि दिन्छ, लाइफ पनि 3 गुना बढी छ। दैट्स व्हाई फ्लोरिसेन्ट ल्याम्प इज 3 टाइम्स मोर इफिसिएन्ट देन फिलामेन्ट ल्याम्प भनेर भनिन्छ। तपाईको एसई मा क्वेशन पनि सोधेको थियो। के सोधेको थियो भने कि फिलामेन्ट ल्याम्प भन्दा फ्लोरिसेन्ट ल्याम्प 3 गुना बढी भर पर्दो हुन्छ किन? त किनको कारण के बुझ्नुभयो कि फिलामेन्ट ल्याम्पले 10% इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा कन्भर्ट गर्छ भने फ्लोरिसेन्ट ल्याम्पले 30% इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा कन्भर्ट गरेको हुन्छ, व्हिच इज 3 टाइम्स मोर। Another, यसको
लाइफ स्पैन 1000 आवर्स हो भने यसको लाइफ स्पैन 3000 आवर्स हो. It is also 3 times more. That's why filament lamp is 3 times more efficient than fluorescent lamp भनेर हामी बुझ्छौं. अर्को कुरो के आयो भने फिलामेन्ट ल्याम्प किन्दा महँगो हुन्छ, फ्लोरिसेन्ट ल्याम्प किन्दा महँगो हुन्छ, फिलामेन्ट ल्याम्प किन्दा सस्तो हुन्छ. 20 रुपैयाँमा फिलामेन्ट ल्याम्प दिन्छ भने त्यो ट्युब लाइट किन्न जानु भयो भने तपाईको पक्कै पनि 100 150 200 250 लिन्छ, धेरै महँगो भयो. बट लङ टर्म युज को लागि के हुन्छ भने फिलामेन्टले तपाईले बुझ्नुभयो यसले 90% एनर्जी खेर फालेको हुन्छ, तर यसले 70% फ्लोरिसेन्टले 70% मात्रै खेर फाल्छ. यसले के गर्यो भने के बुझ्नुभयो भने कि फिलामेन्ट ल्याम्पले के गर्यो भने इलेक्ट्रिसिटी धेरै कन्ज्युम गर्दियो, किनभने उले त 90% हिट एनर्जीमा खेर फालिरहेको छ. बट फ्लोरिसेन्ट ल्याम्पले त उसको भन्दा त धेरै गुणा धेरै पर्सेन्टेज कम छ, त्यसले खेर फालेको. त यसमा लङ टर्म को लागि फेरि फिलामेन्ट भन्दा फ्लोरिसेन्ट के हुन्छ राम्रो हुन्छ, भरपर्दो हुन्छ. यसरी बुझ्नुस् है त विद्यार्थीहरु भाइ बहिनीहरु. अब म अर्को उसमा जाँदै छु है त. अब तपाईको फिलामेन्ट र फ्लोरिसेन्ट त बुझ्नुभयो, त्यो विषयमा अलि जानकारी बढी लिनु होला. अहिले फेरि जमाना आइसक्यो CFL र LED को. त CFL को फुल फर्म तपाईलाई थाहा होला. CFL भनेको कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्प हो, कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्प हो. यसले फिलामेन्ट बत्ती जस्तै सजिलै प्रयोग गर्न त सकिन्छ र यसले के गर्छ भने यसले पनि यसको पनि काम उही हो, इलेक्ट्रिकल एनर्जीलाई लाइट एनर्जीमा चेन्ज गर्ने. CFL ले कम्प्याक्ट फ्लोरिसेन्ट ल्याम्पले. अर्को आयो त्यो भन्दा पनि एडभान्स आइसकेको छ. अहिले तपाईहरु घरमा युज गर्नु भइरहेछ LED बत्ती. LED भनेको लाइट इमिटिङ डायोड भनेर त्यसलाई बुझिन्छ, लाइट इमिटिङ डायोड. यो पनि के हो भने यो एउटा अर्धचालक प्रकाशको के हो भने स्रोत हो, लाइटको सोर्स हो, अर्धचालक है. अब जसमा यसमा के हुन्छ भने जब हामी इलेक्ट्रिसिटी दिन्छौं त यो पनि ग्लो अप भएर हामीलाई के दिएको हुन्छ, लाइट दिएको हुन्छ. अब म तपाईलाई फिलामेन्ट सँग यो LED र CFL लाई कम्पेरिजन गर्दै छु है. कम्पेरिजन गर्दाखेरि अब 100 वाट को चिमले जति उज्यालो दिन्छ तपाईलाई, बुझ्नुस् है राम्रोसँग, 100 वाट को चिमले जति उज्यालो दिन्छ तपाईलाई 23 देखि 28 वाट को CFL ले त्यति लाइट दिन्छ र 23 देखि 28 वाट को CFL ले जति लाइट दिन्छ त्यति हाम्रो 15 देखि 22 वाट को LED ले लाइट दिएको हुन्छ. बुझ्नुभयो त. यहाँ म एउटा लेख्छु है त. 100 वाट को यो फिलामेन्ट हो भने यसले कति रे CFL ले 23 देखि 28 वाट को त्यतिकै उज्यालो दिन्छ र LED ले 15 देखि 22 वाट को उज्यालो दिन्छ. यो कुरो बुझ्नुस्. यो कम्पेरिजन हो. यो फिलामेन्ट ल्याम्प हो, यो CFL हो र यो LED हो. त यसरी हामी लाइटिङ इफेक्ट को कुरो गर्यौं. अब यो लाइटिङ इफेक्ट को कुरो गर्दाखेरि हामीले फिलामेन्ट र फ्लोरिसेन्ट ल्याम्प बुझ्यौं. फिलामेन्टमा के युज भएको हुन्छ, टंगस्टेन को युज भएको हुन्छ र त्यो टंगस्टेन किन युज हुन्छ त्यसको कारण बुझ्नुभयो. फ्लोरिसेन्टमा के युज हुन्छ, त्यसको वर्किङ मेकानिजम के हो त्यो बुझ्नुभयो. फिलामेन्ट र फ्लोरिसेन्ट को कम्पेरिजन गर्यौं. त्यो भन्दा पनि एडभान्स अहिले आइसकेको CFL र LED को विषयमा हामी पढ्यौं. यति पढिसकेपछि मलाई पक्कै पनि विश्वास छ कि तपाईहरुले अब यो लाइटिङ इफेक्ट को विषयमा, लाइटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी को विषयमा पक्कै पनि सबै बुझिसक्नु भएको छ. अब म नेक्स्ट कुरोमा जान्छु है त.